जुन रिटेनिङ वालको लागि चाहिँ जोडैको जडनको लागि चाहिँ यो बालुवा पनि यहाँ ल्याइसकिएको छ र त्यसै गरी हामी यहाँ देख्न सक्छौँ हामी युवाले नउचाले कसले उचाल्दै यसरी नै अब अगाडि बढाउनको लागि त युवै चाहियो नि त देश बनाउनको लागि युवा चाहिन्छ दक्ष युवा ओहो किनभने यहाँ सबै सामूहिक रूपमा काम गरिरहेको छ होइन सबैजनाको फेसमा उत्साह छ अनि त्यो माथि पनि हाम्रो मेयर साहबको उहाँको एनर्जी देखेर झन् रमाइलो छ है कति दिन के पार्टीको झोला बोक्ने क्या देशको झोला कहिले बोक्ने देशको झोला बोकौ न बरु पार्टीको देश रहे पो पार्टी रहन्छ त देशै नरहेपछि कसरी पार्टी भयो सर मेरो आवाज मिडियालाई सब्स्क्राइब गरिदिनु होला दर्शकबिन यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र साथमा म छु दिपेश याम्फु दर्शकबिन आज शनिबार धरानमा यो खानेपानीको योजना होस् र अन्य योजना होस् जहिले पनि श्रमदान हुने गर्दछ दर्शकबिन र योभन्दा अगाडि जहाँ साबुन फ्याक्ट्रीको काम भइरहेको थियो पछिल्लो समय त्यहाँ स्टे अर्डर भइसकेपछि त्यहाँ काम रोकिएको अवस्था छ र अहिले पछिल्लो समय चाहिँ यो भालुखोला सेउतीबाट ल्याइएको ढुङ्गालाई चाहिँ यति बेला यो निशानेमा 2,37,000 लिटरको ट्याङ्की बनेको छ त्यसको उभपट्टिको दुई पाटोमा चाहिँ रिटेनिङ वाल लाउनको लागि यति बेला यो ढुङ्गा चाहिँ त्यस स्थानमा चाहिँ स्थानान्तरण गर्ने काम भइरहेको छ यो शनिबारको यो आज यो श्रमदानमा यो ढुङ्गालाई चाहिँ लाइनबद्ध भएर चाहिँ त्यस ठाउँमा चाहिँ स्थानान्तरण गर्नको लागि निश्चित ठाउँमा स्थानान्तरण गर्नको लागि नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला आइसक्नु भएको छ दर्शकबिन र हिजो यो क्षेत्रमा चाहिँ धेरैभन्दा धेरै ढुङ्गा चाहिँ सर्पष्ट अवस्थामा चाहिँ जुन भालुखोलाबाट ल्याइएको थियो त्यो ढुङ्गालाई चाहिँ राति नै जेसिबी मार्फत डोजर मार्फत चाहिँ त्यस ठाउँमा स्थानान्तरण गर्ने काम भएको छ र त्यहाँबाट चाहिँ आज ठुलो सङ्ख्यामा चाहिँ श्रमदाताहरूको उपस्थितिमा त्यो ढुङ्गालाई चाहिँ जहाँ रिटेनिङ वाल लाउनुपर्ने हो त्यस स्थानमा चाहिँ पुर्याउने काम भइरहेको छ र हामी अझ नजिकबाट गएर त्यहाँको सम्पूर्ण दृश्य देखाउनेछौँ हर्क साम्पाङ हर्क साम्पाङ आफै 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 ल दशिबिन बच्चाहरूलाई एकदमै मेयर हर्क साम्पाङको छाप बसेको छ भन्ने कुरा चाहिँ यी सानसाना बच्चाहरूले बच्चाहरूको जुन एउटा प्रस्तुतिबाट उहाँहरूको व्यवहारहरूबाट चाहिँ हामी पुष्टि गर्न सक्छौँ र सानसानो बच्चाहरूलाई हर्क साम्पाङ भन्ने बित्तिकै अलिकति कान ठाडो बनाइरहेको अवस्था सबै बच्चाहरूमा हामी पाउँछौँ दर्शकबिन यति बेला हामी उक्त श्रमदान चलिरहेको स्थानतर्फ उन्मुख भइरहेका छौँ र जुन यो श्रम संस्कृति पार्कको यो कुम्भकर्ण क्षेत्रमा चाहिँ यो ठुलो ट्याङ्की रहेको छ र आज जुन यो ठुलो ट्याङ्कीको यो परिसरमा रहेका ढुङ्गाहरूलाई चाहिँ निश्चित जहाँ रिटेनिङ वाल लाउनुपर्ने स्थिति छ त्यस ठाउँमा चाहिँ लानको लागि ठुलो सङ्ख्यामा आज श्रमदान गर्न आउनुभएको हामी यहाँबाट पनि निहालिरहेका छौँ र अझ हामी उक्ततर्फ गइरहेका छौँ जुन रिटेनिङ वालको लागि चाहिँ जोडैको जडनको लागि चाहिँ यो बालुवा पनि यहाँ ल्याइसकिएको छ र त्यसै गरी हामी यहाँ देख्न सक्छौँ जडनको लागि चाहिँ यो बन्धन पिपिसी सिमेन्ट पनि यस स्थानमा आइसकिएको रहेछ हिजो चाहिँ यहाँ जति पनि ढुङ्गा थिए त्यो ढुङ्गाहरूलाई चाहिँ जेसिबी मार्फत डोजर मार्फत चाहिँ मास्तिर यस स्थानमा चाहिँ स्थानान्तरण गर्ने काम भएको थियो यहाँबाट चाहिँ उभो डोजरले लानको लागि त सम्भव नभएपछि यहाँबाट चाहिँ डस्टबिन
जुन रिटेनिङ वाल लगाउनु पर्ने स्थानतर्फ चाहिँ उहाँहरू लाइनबद्ध भएर चाहिँ श्रम गर्दै हुनुहुन्छ। हामी पुनः फेरि यो श्रमदान स्थलमा यति बेला आइपुगेका छौँ। श्रमदान स्थलमा यति बेला हामी फेरि पुनः आइसकेका छौँ। भनेपछि आज आफ्नो नगरको ढुङ्गा त उचाल्नु पर्छ, हामीले हामी युवाले नउचाले कसले उचाल्दै कि? यसरी नै अब अगाडि बढाउनको लागि त युवै चाहियो नि त, देश बनाउनको लागि कुरा भन्नु, युवा चाहिन्छ, दक्ष युवा, जोस जागर भएर आउनु पर्यो क्या, सबैजना धराने युवाहरू आउनु पर्यो, जुट्नु पर्यो क्या। यस्तो नगर विकास जस्तो काममा पनि क्यारम बोर्ड खेलेर तास खेलेर हुन्छ र भनेको आउनु पर्यो नि। म त 11 सर, 11 नम्बर यस्तो राम्रो मेयर सर पाउनु भएको छ। हजुर, जिन्दगीमा म धरानमा 44 जन्मेको, हजुर, अहिले 36-37 वर्ष भयो, पहिलोचोटि मैले आफ्नो मेयर पाएको मलाई महसुस भयो क्या। धेरैवटा मेयर पाए, हजुर, अहिले मेयर पाएँ, तर उहाँ जस्तो मेयर चाहिँ मैले जीवनमा पहिलोचोटि पाएँ क्या। यो अहिले जति मेरो 36-37 वर्ष रनिङ हुँदैछ, त्यो समयमा चाहिँ मैले एकदम देशको सच्चा मेयर पाएँ जस्तो एकदम आफूले आफूलाई गर्व लाग्छ क्या, यस्तो मेयर पाउनु। यस्तो मेयर तपाईँले हामीले जतिखेर पनि पाइँदैन, जस्तो तपाईँले भन्दै हुनुहुन्छ यति राम्रो मेयर हामीले पाएको छौँ भनेर भन्दै गर्नु गर्दाखेरि नि, तर गाई गुई कहीँ कतै त उहाँको फेरि उहाँ ठिक छैन भनेर जो पार्टीमा लागेका छन्, जो पार्टीका झोले छन्, कति दिन के पार्टीको झोला बोक्ने क्या, देशको झोला कहिले बोक्ने, देशको झोला बोकौ न बरु। पार्टीको देश रहे पो पार्टी रहन्छ, देशै नरहेपछि कसरी पार्टी भयो? सर्वप्रथम त हामीले पार्टी होइन आफ्नो देशलाई सम्झिनु पर्यो क्या। म चाहिँ भन्छु पार्टीको झोला नबोक्ने के, बरु देशको झोला बोक्ने, त्यो नै ठुलो कुरा। होइन, पार्टीमै रहेर पनि सही कामलाई त सही भन्न सक्नु सकिन्छ, सकिन्छ नि, हजुर हजुर सकिन्छ, तर सबै पार्टी नराम्रो पनि छैन र सबै पार्टी राम्रो पनि छैन। कुनै कुनै यस्ता पार्टी पनि छ जो देशको लागि सोचेको छ र गरेको पनि छ, ठिक छ, उहाँहरूले गर्नुभएकोमा हामी धरानी जनता मात्र नभए नेपालमा बस्नुभएका सबै जनताहरू खुसी छौँ। हो, यसरी नै देशलाई सोचेर आफ्नो जनतालाई माया गरेर आफ्नो नेपालीपन देखाएर चाहिँ अगाडि बढ्यो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो, हामीलाई पनि खुसी लाग्छ। हजुरको शुभ नाम? मेरो नाम चाहिँ सन्जु मगर, म पहिला धरान पन्ध्रमा थिएँ, अहिले चाहिँ हालचालै 11 छु, 3-4 वर्ष जति भयो धरान 11 सरेको चाहिँ। हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? म चाहिँ हजुर सम्पूर्ण नेपाली श्रोता जनतालाई के भन्न चाहन्छु भने हाम्रो हाम्रो धरान नगरमा यति राम्रो काम भइरहेछ, जोसँग टाइम छ, जो फ्री बस्नुभएको छ, उहाँहरू सम्पूर्ण आएर चाहिँ यहाँनिर यहाँ हाम्रो धरान नगरको विकासमा जुटौ, हामी तपाईँ हामी मिलेर नै विकासको काम अगाडि बढ्ने हो, देश बढ्ने हो। त्यही भएर म चाहिँ सम्पूर्ण धरानी जो उहाँसँग टाइम छ सम्पूर्णलाई चाहिँ यहाँ आएर यसो श्रमदान गरेर आफ्नो माटोलाई छोएर आफ्नो माटोको लागि र आफ्नो देशको लागि र आफ्नो कर्तव्य के हो त्यो पुरा गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई, मेरो विचार। थ्याङ्क यू, थ्याङ्क यू, अत्यन्तै राम्रो भनिराख्नु, धेरै काम गर्दै हुनुहुन्थ्यो। ए हैन, ठीक छ ठीक छ ठीक छ, के छैन, कामको साथ भगवान साथ पनि हुन्छ, तब त मान्छेले तपाईँहरूले अगाडि गइहाल्नु हो, हजुर उहाँहरू चाहिँ अगाडि। हजुर, म लाग्यो के छ श्रमदाताहरूको जोस हुन्छ नि, कस्तो छ आज? ठिकै छ, त्यो उत्साह कस्तो छ? ठिकै छ, ठिकै छ। त्यहाँ ढुङ्गा उचाल्दैछन्, हजुर, त्यहाँ ढुङ्गा तामा ढुङ्गा चाहिँ उचाल्दाखेरि रोग निको हुन्छ भन्ने एउटा उखान छ, त्यही जस्तै अब बार क्षेत्र जस्तै तामा ढुङ्गा यहाँ पनि राखेको छ, हजुर हजुर, र अहिले सबैले यहाँ प्र्याक्टिस गर्दैछ। हो, पक्कै पनि हामी पनि जान्छौँ यहाँ, यहाँ मेटल मिसिएको एउटा त्यस्तो ढुङ्गा छ दर्शकबिन, त्यो ढुङ्गा यहाँ उचाल्ने काम भइरहेको छ। हामी यहाँ अलिकति यो ढुङ्गा उचाल्ने काम भइरहेको छ। ओहो दर्शकबिन, यो ढुङ्गा हेर्दा क्षेत्रफलको आधारमा हेर्ने भने यो ढुङ्गा निकै नै सानो छ, तर
उचाल्ने हो भने निकै नै हेभी छ यो हात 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 कुच्याउनु हुन्छ है फेरि एकदमै यसको कथा सुन्नुहोस् है निकै नै विषयले भन्ने दिन चाहिँ तपाईँको रोग निको हुन्छ भन्ने छ है ओहो ओहो हात किच्याउनु हुन्छ है ओहो ल खोइ महिला दिदी बहिनीहरूले एकचोटि उचालौ ऐसेको बलले ओहो निकै प्रयास गर्नुभयो उहाँले र ओहो अरे डलर डलर होइन यो के हो यो 20 रुपियाँ यो त चाइनिज पैसा जस्तो छ यहाँ यो चाहिँ दर्शक पनि यो थान हो यो देउता युरो हो यो 20 रुपियाँ छ यो एउटा मन्दिर भनेको सदस्य यो मन्दिरको ठिक यो दस फिटपट्टिको भागमा यति बेला धमाध ढुङ्गा यसरी रिटेनिङ वाल लाउनेतर्फ चाहिँ यो स्थानान्तरण गर्ने काम भइरहेको सदस्य हाम्रा मेयर साहब यति बेला यहाँ जनताहरूसँग सँगसँगै ढुङ्गा पास गरिरहनु भएको छ यहाँ हामी देख्न सक्छौँ पाँच लाख हारेको 10 लाख हालेको ढुङ्गा यही है हार्ने चाहिँ फुर्बा शेर्पा फेरि फुर्बा दशमी यो ट्याङ्कीको पूर्वपट्टिको भागमा अहिले ढुङ्गा उसार्ने काम भइरहेको छ यो लाइनबद्ध भएर ढुङ्गालाई चाहिँ पास गर्ने काम भइरहेको छ र ढुङ्गा चाहिँ यहाँ रहेको छ दशमी यहाँ ढुङ्गा छ दशमी त्यो ढुङ्गालाई चाहिँ यति बेला हात हातै यसरी पास गरेर चाहिँ पास गर्ने काम भइरहेको छ यसरी सजिलै ढुङ्गालाई चाहिँ स्थानान्तरण गर्ने विधि हो यो दशमी यो पछिल्लो समय धेरै ठुलो सङ्ख्यामा श्रमदाताहरूको श्रम यति बेला हामी देखिरहेका छौँ उहाँहरूको मुहारमा उहाँहरूको मुखरबिन्दुमा मुस्कुराउँदै गरेको हाँसोहरू पनि हामी देखिरहेका छौँ निकै नै खुसी हुनुहुन्छ उहाँहरू यो स्थानमा यति बेला ल दशमी मेयर साहबले हिजो स्टाटस
धुलो मुलो हुँदै ढुङ्गा बोक्न आउनुहोस् है भन्दै हुनुहुन्थ्यो होइन तपाईँको जिउमा पनि धुलो मुलो मैले देखिरहेको छु होइन होइन हजुर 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 कहाँबाट आउनु पर्छ काठमाडौँ चाबेल शेर्पा हुनुहुन्छ तपाईँ अह तपाईँको फेसले होइन बोलीले त्यसो भन्दैछ होइन हो शेर्पा त भने अझ तपाईँ पुरा नाम भनिदिनुहोस् न तपाईँ हजुर मन्जु शेर्पा काठमाडौँबाट आउनुभयो ओ माइ गॉड अनि तपाईँ मात्रै आउनु भएको छ कि तपाईँसँग कोही आउनु भएको छ म खास तुरुन्तै अहिले तुरुन्तै आएको छैन आएको त निकै भयो अहिले एक दुई वर्ष भयो म हिउँदोमा चाहिँ यहाँ धरान बस्ने गरेछु कि हजुर काठमाडौँको जाडोबाट भागेर तपाईँको त खर्का सर्ने बानी रहेछ नि त बानी नै त नभनौ होइन ठाउँ रहेछ भनौँ न हो खर्का सर्नेको एउटा फाइदा छ नि फेरि भनिदिनुहोस् अलिकति अब ठाउँ ठाउँ घुमिन्छ ठाउँ पनि हेर्ने मुख पनि फेर्ने भन्छ नि हजुर होइन आफ्नो नेपालमा मान्छे विदेशमा गएर पैसा खर्च गर्छ भने किन आफ्नै देशमा घुमौँ आफ्नै ठाउँमा खर्च गरौँ होइन जानु चाह्यो भने जाँदा पनि ठाउँ छ नेपालमा पनि घुम्ने ठाउँ धेरै राम्रो राम्रो ठाउँहरू छन् होइन राम्रो वेदर भएको ठाउँ छ हजुर हजुर राम्रो पक्कै पनि तर हामी के भन्छौँ भने स्विजरल्यान्ड भन्छौँ होइन कता कता भन्छौँ होइन र स्विजरल्यान्ड जतिको प्लेस त हाम्रो ठाउँमा पनि छ नि होइन अनि आज यो ढुङ्गा बोक्ने काम गर्दै हुनुहुन्छ अलिकति अनुभव सेयर गरिदिनु न आज कस्तो रह्यो कस्तो हुँदैछ कस्तो रह्यो रमाइलो त एकदम रमाइलो भइरहेको छ हजुर किनभने यहाँ सबै सामूहिक रूपमा काम गरिरहेको छ होइन हजुर सबैजनाको फेसमा उत्साह छ हजुर अनि त्यो माथि पनि हाम्रो मेयर साहबको उहाँको एनर्जी देखेर झन् रमाइलो छ है अब हामी भनेको हप्तामा एकचोटि हप्ता मात्रै नभएर यो कति पछि म आइपुगेँ आठ नौ महिना पछि आइपुगेको उहाँ त एभ्री विक आउनु भएको भए पनि उहाँमा जोस हामीभन्दा बढी छ कि होइन त्यसले नै हामीलाई त्यतिकै रमाइलो हुने कि त्यो पनि भयो अब यो चाहिँ अब हाम्रो देशलाई मात्रै नभएर अब एसियामै एउटा नयाँ ट्रेन्ड भनौँ न उहाँ जस्तो मेयर आउनुभएर चाहिँ हामीलाई सबैलाई जागृत बनाएको जस्तो लाग्छ मलाई हजुर मेयर साहबसँग तपाईँको भेट पहिलोचोटि हुँदैछ कि योभन्दा अगाडि पनि भेट भयो फर्स्ट टाइम कस्तो लाग्यो तपाईँले उहाँलाई देखिसकेपछि उहाँका होलिया भयो होइन उहाँ एकदमै डाउन टु अर्थ हुन्छ नि उहाँ चाहिँ साधारण सबैसँग मिल्न सक्ने जुल्न सक्ने उहाँ चाहिँ के भन्नु उहाँलाई जस उहाँको पर्सनालिटी देखेर सबैलाई कम्फोर्टेबल हुन्छ कि हजुर हजुर आउनलाई हजुर हुन्छ नि एक किसिमको हुन्छ मेयर साहब जस्तोको छेउमा आएर मान्छे हुन्छ नि त्यो पना चाहिँ हुँदैन क्या हुन्छ नि एकैचोटि मान्छे घुलमिल्न सक्छ उहाँले चाहिँ यस्तो वातावरणलाई वार्म बनाउन सक्छ कि हजुर मान्छेलाई अपट फिल नगराउने अब काठमाडौँबाट आओस् युकेबाट आओस् जहाँबाट आओस् हजुर होइन नेपाली हो हजुर नेपाली होइन नेपाल हो होइन उहाँको त्यही खुबी छ थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू धन्यवाद दर्शकबिन यहाँ तपाईँहरूले देखिरहनु भएको छ यति ठुलो सङ्ख्यामा लाइनबद्ध भएर चाहिँ ढुङ्गा स्थानान्तरण गर्ने काम भइरहेको छ अहिले भर्खरै उहाँहरूले चाहिँ यो ढुङ्गालाई यति धेरै ढुङ्गा यहाँ थुपारिसक्नु भएको छ यति धेरै ढुङ्गा यो ठुलो यो ट्याङ्कीको यो पूर्वपट्टिको भागमा यति बेला हामी छौँ र यो रिटेनिङ वाल लगाउनको लागि यति बेला यहाँ सुरु भइसकेको हामी देख्न सक्छौँ दर्शकबिन यहाँ हामी जग रिटेनिङ वालको यो जग हामी देखिरहेका छौँ निकै नै मुनि बेसबाट चाहिँ यति बेला यो बेस राख्नुभएको हामी देखिरहेका छौँ र यहाँ पानीले जुन यो बेसलाई चाहिँ भिजाउने काम भइरहेको छ
भिजाउने काम भइरहेको छ सम्भवतः त्यहाँ अब सिमेन्ट छर्किएर चाहिँ त्यहाँबाट चाहिँ वाल लाउनको लागि त्यति बेला तयारी अवस्थामा रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु कोहीजना चाहिँ यसरी लामबद्ध भएर चाहिँ उहाँहरू ढुङ्गालाई चाहिँ तल यो ठुलो ट्याङ्कीको तल्लोपट्टि यो दक्षिणपट्टिको भागमा रहेको ढुङ्गालाई चाहिँ त्यति बेला लामो लाम लस्कर लागेर चाहिँ यो स्थानमा चाहिँ ल्याउने काम गरिरहनु भएको छ जस्तो पछिल्लो समय धेरै ठुलो सङ्ख्यामा यो शनिबारलाई हामी श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ यसैलाई पछिल्लो समयको चाहिँ धेरै सङ्ख्यामा श्रमदान गर्न आउनुभएको हो भनेर हामी भन्न सक्छौँ यसरी उहाँहरू स्वयंस्फूर्त रूपमा चाहिँ जुन यो ठुलो ट्याङ्कीको प्रोटेक्सन वाल त्यसै गरी यो रिटेनिङ वाललाई पूर्णता दिनको लागि यति बेला गिटीहरू लगाउने काम गरिरहनु भएको छ दशबिन मिस गिटी यसलाई चाहिँ यता दिनुहोस् त यतापट्टि दिनुहोस् माथिको माथि राखेर त्यो बाँस बाँसमा तेर्सो राख्दै लानुहोस् अँ यो बाँस देख्नु त तेर्सो राख्दै लानु यो साइडमा रिटेनिङ वालको लागि जग खनिसक्नु भएको छ तपाईँलाई देख्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ कति हाइटसम्म चाहिँ रिटेनिङ वाल उठ्छ भन्ने त्यो पछि नै थाहा हुनेछ दशमिन र त्यसै गरी यो ठाउँमा चाहिँ गेमिङ जाली पनि बस्ने कुरा छ र दशमिन यो साइडमा फेरि यो रिटेनिङ वालको लागि चाहिँ जग खन्नको लागि चाहिँ उहाँहरू काम सिरहनु भएको छ सुसार गर्दै हुनुहुन्छ र मेयर साहब पनि यति बेला हामी त्यहाँ देख्न सक्छौँ